सुकेट आओ ह्यान्डलहरु चाहियो भनेको थियो नि, ह्यान्डलहरु कलर आएको छ। सो यो सामान त गाह्रो छ हौ त भाइ। सो तपाईँहरूलाई चाहिँ तपाईँले यो दुइटा सेट लिनुभयो भने तपाईँहरूलाई सस्तो पर्न जान्छ। यो चाहिँ सेटमै आउँछ होइन, ट्याक्क यो छुट्टै किन्नु हुन्छ अलिक महँगो पर्छ। यो दुइटा हाल्नुभयो भने चाहिँ जस्तै नर्मलमा यता देखाउँ त, नर्मल हाल्नुभयो भने तपाईँको यस्तो कम्पनीबाट यस्तो आउँछ, तर हाम्रो मोडिफाइड चाहिँ यस्तो आउँछ कि, देख्नुभयो होइन। सो फरक भनेको चाहिँ त्यही, यसरी बस्ने मान्छेलाई नि यसरी चलाउनु मिल्छ क्या मजाले, लामो ह्यान्डल एकदमै सजिलो हुन्छ चलाउनलाई। त्यही हो त ट्याक्क लगाएर मलाई चाहिँ पर्सनली रेड मनपर्छ। सो धेरै कलरहरू आएको छ, कुन चाहिँ चाहिँ तपाईँले भन्नु होला, अझै कलरको चाहिँ एभाइलेबल छ है, अरू कलरहरू पनि।